बुझ्नलाई फोन गर्नुभएको रे। के भन्नु अरे? हजुर सुन्नुहोस् त, के भन्नुहुन्छ? हेलो, सुनिरहनु भएको छ? सुन्नुभयो? हजुर सुन्नु न, होमजीको बारेमा केही सोधौँ भनेर हो कि? हो, पहिला के कस्तो कति वर्ष भयो यस्तो हुन थालेको? अहिले 11 लागि 11 वर्ष 11 वर्ष भयो पहिला 11 वर्ष भयो हजुर। अनि अनि सुन्नु न, 11 वर्ष भनेपछि अहिले कति भनेपछि 15-16 वर्षदेखि सुरु भयो हो? हजुर। ए अनि पहिलादेखि नै के कस्तो पहिला हिसाबहरू गर्न नसक्ने, पैसाहरू नचिन्ने त्यस्तोहरू चाहिँ अलिक सुस्त जस्तो हो कि के हो? पहिले त राम्रो हुँदाखेरि के पहिला यो रोगले नसमाउँदा? हजुर। हो, कस्तो थियो पहिला त? पैसा कमाउने उर्ने लिउने गर्थ्यो अरे। घरको कामहरू यताउति गर्न सक्ने, यताउति सबै गर्ने, घर घर बनाउने सबै गरेको अरे। कति कति वर्षको कुरा आमा यो? त्यो चाहिँ आउँदाखेरि त्यस्तै भएर आउँथ्यो। ए ए, कति वर्ष अगाडिको कुरा हो? पहिल्यै वर्षैको अमिजो। ए अनि सुन्नु न आमा, यो इन्डिया गएर आइदिएको 5 वर्षदेखि मात्रै यस्तो भएको भनेको होइन? पहिला त भएको थिएन, के पनि भएको थिएन। कति वर्ष भयो त्यस्तो हुन थालेको चाहिँ? यस्तो हुन थालेको अहिले 11 वर्ष भयो। 11 वर्ष भइसक्यो? हजुर। हो अनि पहिलादेखिको त्यस्तो सुस्त हुने अनि पैसाहरू नचिन्ने अनि त्यस्तो त होइन? कति कक्षासम्म पढेको छ उसले? 7 हजुर, 7 पढ्यो। 7 हजुर, 7 कक्षासम्म हो। त्यतिखेर के पढाइमा पनि अनि धेरै विषय लाउने ओर्ने त्यस्तोहरू थियो कि थिएन? कि पढ्न लेखाइ राम्रै नै थियो? पढाइ त राम्रै आएको थियो त्यतिखेरसम्म त। हो, अनि केही पढाइ होइन केही भएर छुटाउनु परेको हो? आफै छुटेर म इन्डियातिर जान्छु भनेर छुटेर काम गर्न जान्छु भनेर 10-11 वर्षै भइसक्यो इन्डिया गएको? हजुर। हो, अनि इन्डियामा चाहिँ के काम गर्ने हुनुहुन्थ्यो? मैले कुकको काम गर्छु भन्छ कि? हो, कुकको काम गर्छु भन्नुहुन्थ्यो। हजुर। अनि इन्डिया ठाउँ चाहिँ कुन ठाउँमा गएको हो? दिल्ली। हजुर, दिल्ली हो। दिल्ली हो? हजुर, दिल्ली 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 फरिदाबाद दिल्ली दिल्ली हो? हजुर, फरिदाबाद। अनि सुन्नु न आमा, के जस्तो बर्बर आउने ओर्ने होइन अनि त्यसपछि आफ्नो घरै आगो लाग्नु नथपाउने ओर्ने त्यस्तोहरू हुन थालेको चाहिँ कति वर्ष भयो एक्लै बर्बर आउन थालेको चाहिँ? अहिले 11 वर्ष भयो कि बर्बराउन थालेको उरेको। 11 वर्ष भयो। 11 वर्ष भयो है? हजुर। अनि पहिला चाहिँ के मान्छेहरूसँग घुलमिल हुने ओर्ने थियो यो रोग लाग्नुभन्दा अगाडि? सबैसित मात मिलाउने हिँड्ने गर्थ्यो के अरे पहिला? पहिला पैसा कमाएर लिएर आउने अनि तपाईँहरूलाई जे घर घरबार चलाउनलाई सहयोग गर्ने ओर्ने थियो त्यो होइन? पहिले त सहयोग गर्ने उर्ने पुरै गर्थ्यो के अरे? पैसा नचिन्ने त्यस्तो त थिएन नि? थिएन पहिले त, राम्रै जोत थियो के अरे? पछि यस्तो भयो। अनि यस्तो यस्तो गर्दाखेरि के अरू त्यस्तो अरू के त्यो अरू विभिन्न क्रियाकलापहरू अरू के गर्नुभयो त? अरू के गरेको अनौठो चिजहरू के यस्तो गर्ने जङ्गल जाने त्यस्तोहरू के गर्नुभयो? हेराउने उर्ने यता त्यता गरियो के अरे, आएन गर अब यस्तै बढाइराख्छौ के अरे? अनौठो चिज के गर्नुहुन्छ अरे? जङ्गल जाने अनि दाउरा के ल्याउने भन्नु न, के भन्नु गर्नुहुन्थ्यो? दाउरा ल्याउने, कोइला पोल्ने,
त्यहाँ केही गराउँदा आगो हुर्को लाउने गर्दाखेरि आगो लागि गएको उता। अनि कति एघारै वर्ष भइसकेको यस्तो भएको? एघारै वर्ष भयो। इन्डिया काम गर्न गएको चाहिँ कति भयो त? पहिले यो गरी इन्डिया काम गर्न गएको त यस्तो भएदेखि त गएको होइन। इन्डिया काम गर्नु गएको चाहिँ कति वर्ष भयो आमा? इन्डिया काम गर्न गएको त चार पाँच वर्ष। अनि चार पाँच वर्ष मात्र भयो इन्डिया काम गर्न गएको? हजुर। अनि यो यस्तो रोग लागेको चाहिँ कति भयो त? रोग लागेको अहिले एघार वर्ष पुरा पुगे। अनि यो रोग लाग्दा लाग्दै पनि इन्डिया गएको हो काम गर्न? नै गएन, यही घरै छ। अनि अनि इन्डिया गएको त पाँच वर्ष भयो भने होइन त फेरि? कुरै बुझिनँ त आमा। मिस मैले बुझाइदिन्छु। ए ए भन्छ त यस्तो रहेछ के, अब एघार वर्ष रोग लागेको एघार वर्ष भग्यो हो, अनि त्यो एघार वर्ष भन्दा उता हुन्छ नि जुन पाँच वर्ष, हजुर सोह्र वर्ष, सोह्र वर्ष पहिला इन्डिया जानुभयो रहेछ। हजुर सोह्र वर्ष पहिला इन्डिया गएपछि एघार, हजुर अब त्यस्तो भएको। त्यसपछि सोह्र वर्ष चार पाँच वर्ष इन्डियामै बिताउनु भयो, काम गर्नुभयो अनि घर पनि बनाउनु भयो होइन? हजुर। त्यसपछि अनि त्यसो दुई तिनचोटि इन्डिया गएर आइसकेपछि फेरि अर्कोचोटि गएर आउँदाखेरि चाहिँ यस्तो मानसिक अवस्था भयो के? ए अनि मानसिक अवस्था भएको चाहिँ दस एघारै वर्ष भइसक्यो। हजुर हजुर एकदमै। तपाईँले पनि चिन्नुहुन्थ्यो मलाई? म त अब भिडियो मात्रै बनाइदिएको थिएँ। ए अनि सुन्नु न के, पहिला जस्तो पहिला नै भेट्नु भएको थियो कि थिएन होला तपाईँले? छैन होला। मैले मैले पहिला भेटेको थिएँ एकचोटि यतै बजारतिर। राम्रो हुँदाखेरि कि? हजुर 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 एकदमै। त्यस्तो जस्तो घुलमिल हुने मान्छेसँग होइन, त्यस्तो सुस्त टाइपको त्यस्तो त होइन नि है? सुस्त टाइपको भन्दा पनि अब इन्डियातिरै गए, सात कति क्लास पढ्नु भन्नुभयो? सात क्लास पढ्नु, सात क्लास पढाए रहेछन् होइन? त्यसपछि अब चाहिँ अब घरको आर्थिक अवस्था एकदमै कमजोर होइन? अब त्यसपछि अब पैसा कमाउनको लागि इन्डिया गए, आए, अब इन्डिया गएर राम्रो नि घर पनि बनाए, त्यसपछि अब आउने जानी भइरहेको थियो। त्यसपछि उता इन्डियातिर अब के भएछ के, त्यस्तै अब ढुकुटी सुकुटी के खेल्ने भन्ने जस्तो हुन्छ नि, त्यो के खेल्ने रे, यो ढुकुटी खेल्ने भन्ने हुन्छ नि हो, त्यो खेल्दाखेरि अलिकति पैसा डुबेको थियो रे। अनि त्यसपछि अब त्यस्तै त्यस्तै अब मानसिक, अब मानसिक रूपमा अब त्यस्तै अब बिमार पर्दै गयो, पैसा डुबेपछि। ए हजुर त्यसपछि यस्तो भएको भन्ने सुन्नमा आछ। उसको बारेमा अरू त मलाई खासै त्यति थाहा छैन, अब मैले सुनेको अब बुझेको यता गाउँ गाउँ गाउँतिरको खबर चाहिँ यही हो है। हुन्छ नि त्यस्तो, अरू मान्छे जस्तो अब विकास नभएको हुन्छ नि, त्यस्तो त होइन नि है, रोग लागेपछि मात्रै यस्तो भयो? हजुर एकदमै नै। पहिला त अब चौध पन्ध्र वर्षको हुँदासम्म त त्यस्तो केही थिएन, खेलकुद गर्ने सबै राम्रो, एकदमै राम्रो थियो। हजुर एकदमै राम्रो थियो। अब इन्डिया गएर पैसा कमाएर आएर घरसम्म बनाउने मान्छे अब कति भयो ल हेर्नु। ए हजुर त्यही बुझ्नलाई हो क्या मलाई दुःख दिएको। ए हजुर हजुर केही है, पहिल्यैदेखिको अलिकति होइन, अहिले अलिक त्यो पहिलादेखिको सुस्त त्यस्तो केही रहेछ कि होइन, त्यो भयो भने फेरि अरू उपचारहरू के गर्नुपर्ने हो कि भनेर हो कि? होइन पहिलादेखिको, पहिलादेखि नै थियो राम थिएन हजुर, पहिला त त्यस्तो थिए हुनुहुन्थेन अरे, पछि पछि मात्रै यस्तो भएको अरे। इन्डियाबाट फर्काउँदाखेरि या इन्डियामा नि एक महिना जति हराउनु भएछ, अनि त्यसपछि यहाँ कताको हजुर हजुर उही भन्नाले अब जुन मानसिक अवस्था बिग्रिसकेपछि इन्डियामा एक महिना हराउनु भएको रहेछ, अनि यतैको कुन गाउँको एकजना मान्छेले देखेर अनि चिनेर यता पठाउनु भएको त्यसपछि। हजुर भनेको त्यो भनेको दस एघार वर्ष अगाडिको, एकदमै दस एघार वर्ष अगाडिको कुरा। एक्लै बस्दा नि बडबडाएको बडबडाइ गर्ने, आफैलाई हान्ने अनि त्यस्तो छ अब, अनि घाँटी पनि काँप्ने रे। हजुर
हुन्छ। अनि के छ उपचार सम्भव होला त म्याडम? उपचार सुरु गरेको छौँ होइन, अब उहाँले औषधि खाने हुन्जेली अब त्यतिसम्मको भएपछि अनि हामी पनि यहाँबाट अलि डिस्चार्जहरू गर्ने प्लान गरेको है। ए औषधि खाने भएपछि डिस्चार्ज गर्ने कुरा? हजुर हजुर, अहिले अलिअलि औषधिहरू खान थाल्नु भएको छ होइन? हजुर हजुर हजुर। अब यो उपचार त किन भन्दाखेरि रोग त लामो समयदेखिको हो है। हजुर हजुर। अनि त्यही भएर उपचार गर्न पनि अलिक लामो समय नै लाग्छ कि? हजुर हजुर। अनि अहिले चाहिँ अब अहिले चाहिँ अहिले चाहिँ होमबहादुरको अवस्था अलिक केही सुधार भएको छ त? केही सुधार छ, केही सुधार भनेको अब निन्द्रामा होइन खानामा अलि आफै भन्नु भएको छ होइन? हजुर हजुर। तर हामीले पनि अब कुन औषधि चलाउँदै किनभने लामो समयको रोग भयो, हजुर, त्यही भएर अब यस्तो हो कि यस्तो बिरामीलाई चाहिँ अलि लामो समय नै भर्ना गरेर राखेर औषधिहरू कुन चलाउँदा के हुन्छ हेरेर गर्नुपर्ने हो होइन? अब हजुर त त्यस्तो सम्भव छैन नि त। हजुर हजुर। त्यही भएर औषधि अब कुनै राखेर अनि त्यसपछि खान सक्ने अवस्था जस्तो भयो भने त्यसरी हामी पठाउने प्लान गरेको है। हुन्छ हुन्छ हजुर, हस् हजुर, त्यही भनिदिनु होला है।